नमस्कार। शुद्ध आफू हामी खास परमात्मा भएर पनि नजान्नुको कारणले गर्दाखेरि साह्रै दुःख पाइरह्यो। साह्रै दुःख मतलब अनेक चिन्ता, अनेक चिन्ता भएपछि अनेक दुःख, अनेक दुःख भएपछि अनेक डर, नजान्नुको कारणले। हामी अर्थात् शुद्ध हामी, शुद्ध अहम्, शुद्ध म, जो हामी सबैले त्यो भन्छौँ, त्यो वास्तवमा परमात्मा नै रहेछ। केवल परमात्मा, परमात्मा भन्ने आफूभित्रै रहेछ। त्यो परमात्मालाई नजान्नुबाट, नजानेर त्यो रूपमा नरहिरहनुबाट मात्रै हामीले एकातिर परेका छौँ, पाखातिर, दुःखतिर, चिन्तातिर, डरतिर, बुढेसकालको दुःख, अनेक दुःख, बिमारी, रोग व्याधिको कष्टमा, मर्नु, मर्ने दिन आयो भन्ने चिन्तामा, अथवा एक दिन मर्ने दिन निश्चित आउँछ भन्ने चिन्ता, हामी त्यतापट्टि पिल्सियौँ, त्यतापट्टि हामीहरू ठुलो भडखारामा पर्न गयौँ। त्यो आफ्नै भुलले, आफ्नै भुल के भने यथार्थ जान्न नसक्नुबाट। यथार्थ जान्न किन सकिएन भने हामीले यथार्थ सत्य कुरा भेटाउन ढिलो भयो। यथार्थ सत्य कुरा जान्न हामीलाई ढिलो भयो, त्यस कारणले हामी हिजोसम्म दुःख पाइराख्यौँ, चिन्ता पाइराख्यौँ। तर आजका दिनमा हामीले त्यो नजान्नुलाई हामीले हटाउन सक्ने भयौँ। हामी जो शुद्ध आफू हो, जो सब परमात्मा हो, जो हिजोसम्म जान्न सकिएको थिएन र साह्रै दुःख पाइएको थियो जन्म जन्मान्तरको, तर त्यो दुःख आजबाट छुट्यो। कसरी छुट्यो भने जसले सङ्कट छुटाएर सधैँ परमात्मा रूपले रहिरहनु भएको छ उहाँको कुरा सुनेर, त्यस्तो असाधारण व्यक्तित्व हो प्रकाण्ड ज्ञानी अष्टावक्र गुरु। परमाणु ज्ञानमा सर्वश्रेष्ठ, सर्वप्रधान अष्टावक्र गीताको प्रथम प्रकरण, त्यहाँबाट हामीले हिजोसम्मको अन्धकारलाई हामीले आज निश्चित रूपमा संसारका हामी सबैले हटाउन सकेर हामी हाम्रो जो मूल स्वरूप परमात्मा हो त्यसमा यथास्थित भएर रहिरहन सम्भव भएका छौँ। कसरी भन्दाखेरि हिजोसम्म यथार्थ जान्न नसक्नुको कारणले अब त्यो अज्ञानता आजबाट हट्यो। कसरी हट्यो भने त्यो अज्ञान रूपी जो शरीर हो, अज्ञान रूपी जो मूल शरीर हो, जो ज्यादै गढेर बसेको छ, देहाभिमान पासेन, देह अभिमानको पासले, पासोले सधैँ बद्धोसी, बद्धो असी, सधैँ बाँधिएको त्यो देह रूपी पास के भने अज्ञान रूपी शरीर, त्यो यथार्थ जान्न दिन नसकेको जो देह हो, जो मूल शरीर, जो कारण शरीर हो, जो बीज शरीर हो, जो देह हो, सूक्ष्मतर देह, त्यो चाहिँ नि हट्न गयो। जो बीज रूपी शरीर हो, अज्ञान रूपी शरीर, अविद्या रूपी शरीर, माया रूपी शरीर, त्यो चाहिँ नि आज आएर नष्ट गर्न हामी सम्भव भयो।
हामीलाई सम्भव भयो? कसरी भन्दाखेरि बोध अहम ज्ञान खड्गेन, तरवारले हामीले छिन्न भिन्न नष्ट गर्न समर्थ भयौँ। तरवारैले, कस्तो तरवार भने ज्ञानको तरवार। त्यो कस्तो ज्ञानको तरवार भने शुद्ध आफू। हामी संसारका जे जति छौँ, हामी सबैको जो शुद्ध आफू हो, जो ज्ञान हो, जसको नाम बोध हो, जसको नाम स्वयं प्रकाश हो, जो स्वयं प्रकाश सधैँ प्रत्यक्ष छ, र स्वयं प्रकाशको अर्को नाम हो सच्चिदानन्द। सच्चिदानन्द, सच्चिदानन्दलाई शिव भनिन्छ, शिवलाई सच्चिदानन्द भनिन्छ, सच्चिदानन्दलाई बोध भनिन्छ। यसरी बोध जो शिव हो, जो सच्चिदानन्द हो, जो शुद्ध आफू हो, यस्तो तरवारले हामीले यस्तो ज्ञान पाएर हामीले त्यसलाई माने तत निष्कृत्य, त्यसलाई त्यो अज्ञान रूपी शरीरलाई, अज्ञान रूपी शरीरको कारणले गर्दा सूक्ष्म शरीर खडा भयो, मनोरूपी शरीर खडा सम्भव भयो। मनोरूपी विकारको जो जगत हैसियत हो त्यस्तो खडा भयो, किनकि जगत भनेको मनको विकार हो, मनको विकृति हो। मन हो मायाको उपज, अन्तस्करण हो। यथार्थ हामीले हाम्रो स्वरूपलाई नजान्नुको कारणबाट यस्तो नजान्नुलाई अज्ञान शरीर भनिन्छ, सूक्ष्मतर देह भनिन्छ। यही सूक्ष्मतर देहले सूक्ष्म जगत खडा गर्यो, यही सूक्ष्म जगतभित्र शरीर आयो, एउटा शरीर होइन अरबौँ शरीर आयो, र हामीलाई सधैँ गुमराह गर्यो, सधैँ एकातिर पारिदियो। कसरी एकातिर पारिदियो भने केही समयपछि मर्ने शरीरलाई आफै हो भनेर, आफू हो भनेर यस्तो भडखानामा पारिदियो। कसले गर्दा भन्दा यथार्थ आफूलाई नजान्नुको कारणबाट यस्तोलाई भनिन्छ अज्ञान शरीर, देह, सूक्ष्मतर देह। त्यसले एकातर्फ परमात्मा जो आफू हो यसलाई बिर्साइदियो, भुलाइदियो, पर्दामा राखिदियो भने अर्कोतर्फ सङ्कल्प रूपले सारा जगत, भरिभराउ जगत, अटस मटस भएको जगत, विचित्र जगत खडा गरिदियो, र त्यसभित्र ती सब भोग्नको लागि एउटा शरीर खडा गरेर ती शरीरलाई आफू बुद्धि गराएर व्यस्त गराइदियो। एकदम फुर्सदै छैन, एकदमै फुर्सदै छैन। राम्रो कुरा आइराखेको छ तर सुन्ने फुर्सद छैन, किन धेरै काम छ। यसरी भुलाइदियो कले भने तिनवटा मिलेर डामाडोल गरे, त्यो तिनवटा को हो? एउटा कारण शरीर, अर्को सूक्ष्म शरीर, तेस्रो स्थूल शरीर। यो तिनवटा मिलेर एकको भित्र अर्को, अर्को भित्र अर्को, यसरी ती तिनवटा मिलेर कारण शरीर, सूक्ष्म शरीर, स्थूल शरीर तिनवटा यसरी खडा भएर, जतिखेर पनि अगाडि खडा भएर जागृत रूपले व्यस्त गराउने, स्वप्न रूपले व्यस्त गराउने, गाढा निद्राबाट व्यस्त गराउने, चौबिसै घन्टा व्यस्त गराउने, अनि बचपनभरि व्यस्त गराउने, यौवनभरि व्यस्त गराउने, वृद्धभरि व्यस्त गराउने, यसरी डामाडोल गरिदिए यी तिनवटा शरीर मिलेर। देहाभिमान पासेन, यो देह, तिन देहको अभिमानको जो पासोले के गरिदियो? सधैँ बाँधिदियो, तर अब बाँध्न पाएन।
कसरी पाएन भने प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रको आधार अष्टावक्र गीताको प्रथम प्रकरणको आधारले जसमा बोध अहम ज्ञान खड्गेन बोध अर्थात सच्चिदानन्द शिव यस्तो साक्षात आफूलाई पाएर शिव नै हुँ आफू भन्ने यस्तो हैसियत पाएर किन बोध शिव हो शिव बोध हो शिव पशुपतिनाथ हो पशुपतिनाथ शिव हो यस्तो बोध जो स्वयं प्रकाश हो जो प्रत्यक्ष हो जो सच्चिदानन्द हो यस्तोलाई शुद्ध आफू भन्न पाएर यस्तो ज्ञान पाएर यस्तो ज्ञान रूपी तरवारले ती तिनटै देहलाई निष्क्रिय गराएर छिन्न भिन्न पूर्वक नष्ट गराएर विनष्टै गराएर फेरि उठ्न नसक्ने गरी विनष्टै गराएर अनि आनन्द परमानन्दमा परिणत भयो सुखी भव भन्नुहुन्छ सुखी भव आनन्द परमानन्द रूपले सच्चिदानन्द रूपले बोध रूपले सधैँ सधैँका लागि सधैँ मुक्त रूपले रहिराख हे प्यारो छोरा भनेर हामी सबैलाई विश्वको प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुले कसलाई भन्नुहुन्छ भन्दा जसले सधैँकोलाई मुक्ति चाहेको छ हामी सबैले केवल मुक्ति चाहेका छौँ हामीलाई भन्नु त्यसैले परिणाम के भयो भन्दाखेरि स्वयं प्रकाश रूपले प्रत्यक्ष अनुभव भइरहेको स्वयं प्रकाश रूपले किनकि शुद्ध आफू सधैँ छ शुद्ध आफू सधैँ हो यो शुद्ध आफू परमात्मा भएकोले सदाकालीन हो यसरी यस्तो जो परमात्मा हो शुद्ध आफू सधैँ सधैँ विद्यमान छ 24 घन्टामा 1 सेकेन्ड पनि खाली छैन यस्तोलाई पाएर र यो जो अनात्म संसार छ यी सबै आफूभित्रकै भन्ने जानेर आफूभित्र माने बोध जो शुद्ध चैतन्य हो यसभित्र नै सारा प्रपञ्च जानेर किनकि शुद्ध अनुभवमै सारा खडा हुन्छन् सारा आफूबाट प्रकाशित हुन्छन् सारा आफूमै विलापन हुन्छ हराउँछन् तर जो हो जहाँ बिलाउँछ त्यो अधिष्ठान जो आधार हो त्यो स्वयं प्रकाश त्यो स्वयं प्रकाश आफू हो र अनात्म जे जति जगत छ यो सबै आफूभित्र भएको हुनाले आफूदेखि बाहिर होइन वास्तवमा यी केही पनि होइनन् जस्तो स्वप्नमा जे जति अनुभव भए पनि वास्तवमा केही पनि होइन ठिक त्यस्तै इसारा जो छ देखिन्छन् तापनि वास्तवमा केही होइन यस्तो जानेर दृढ रूपले विश्वास गरेर सदा सदाको लागि अमर रूपले आनन्द परमानन्द रूपले हामी सबैको स्थिति हुन्छ आजलाई यति नै गरौँ भोलि नयाँ प्रसङ्ग ल्याउँछु तबसम्म आनन्द परमानन्दलाई बिदा दिनुहोस् नमस्कार।